हामी सगरमाथा टेलिभिजन को महाशिवरात्रि विशेष में छौं। आज हिंदू धर्मावलंबी को विशेष चाड़ महाशिवरात्रि पशुपति क्षेत्र लगायत देशभर का शिवालय में भक्तजन को निके नई ठूल भीड़ लगने गई रही हमी पशुपत क्षेत्र तैयार यहाँ को दृश्य प्रत्यक्ष प्रसारण कर भक्तजन को ठूल भीड़ लगे भगवान शिव को पूजा दर्शन करना का लगी भक्त श्रद्धालु भक्तजन लामबद्ध भएर अगाडि बढ़ी रहने ये बेला मसंग शिवरात्रि को महत्व के बारे में बोलने का एकजना दर्शनार्थी हमी वहाँ स्वागत करना चाहूँ। हजुर को देवगिरी जाल शिव भगवान को पूजा आराधना गर्नु भयो? चार घंटा लाइन बसेर पूजा गरे। शिव को महत्व के रहेछ? यसको महत्व धेरै छ। एक त भगवान शिवजी प्राकट्य भएको दिन आज यही दिन अनि अर्को के छ भने फेरि भगवान शिव को बिहा भएको पार्वतीसँग बिहा भएको दिन पनि आजको दिन। एकतिर विवाह उत्सव अर्कोतिर प्राकट्य भएको दिन अनि फेरि शिवजीले चाहिँ के भन्नुभएको छ भने मनुष्यहरूलाई यो आज मनुष्य रूपमा प्रकट हुनुभएको दिन आज शिवजी मनुष्य रूपमा प्रकट हुनुभएको भएर मेरै रूपका मनुष्यहरूलाई अत्याधिक भन्दा अत्याधिक पापहरू पनि म नष्ट गर्छु भनेर भन्नुभयो। हाँ त्यसो भएर यो धेरै महत्त्वको दिन हो। त्यहाँमाथि पशुपतिनाथ हाम्रो यो विश्वभरिको चाहिँ पशुपतिनाथ हाम्रो नेपालमै शिवजीको चाहिँ एउटा प्राकट्य भएको ठाउँ यो एकदम पवित्र छ। आस्था पनि अति नै छ मलाई चाहिँ अनि त्यही धन्यवाद। पक्कै पनि भगवान शिवको महिमा गान निकै नै ठुलो छ। हामी तपाईहरुलाई पशुपति क्षेत्रबाट शिवरात्रि विशेष जानकारी गराइरहेका छौँ। यति बेला हामीसँग एकजना दर्शनार्थी हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्छौँ। हजुरको बेङ्गलोर साढे तिन साल हो गए, तिन साल सात महिने हो गए। लास्ट बाह्र ज्योतिर्लिङ्ग हो गए, वैद्यनाथ लास्ट हो गए, बाद में पशुपतिनाथ लास्ट, मुक्तिनाथ दामोदर गुंडा जाते हैं। ना बेंगलुरु से पैदल आ रहा है। हाँ महत्व क्या है? ये आत्मा है ना, आत्मा आत्मा ये ओम मतलब आकार होता है। ओम आकार, आकार ले से एक महीने दो महीने पिंड बनता है, पिंड ले से ये जल में पवित्र होता है। अब ओम आकार ब्रह्मांड है, ये ब्रह्मांड ने ओम होता है। ओम ब्रह्मांड अभी ना बात कर रहे हैं, भगवान है गया अंदर खत्म। ये आत्मा मरता नहीं है, शरीर मरता है, आत्मा हमारा होता है। आत्मा मिलने की बहुत कठिन है, 33 कोटि मरना बाद में ये मानव गर्भ में आता है। मानव जन्म बहुत पवित्र है। ये ना नेपाल दी गया, ना रास्ते में आता टाइम खाना दिया, बहुत सेवा कर दिया, नन बहुत पसंद हो गया नेपाल। नेपाल ये भूमि भाव पवित्र भूमि है, ये पुण्य भूमि अंत ना बोलता। अभी भारत में गए यूपी मध्य प्रदेश में साधु सेवा होता नहीं, ये नेपाल बहुत सेवा कर दिया, बहुत आनंद। शंकर भगवान की जय। महाशिवरात्रि पर्व को मेला भर्नलाई छिमेकी मुलुक भारतदेखि पनि श्रद्धालु भक्तजन आउनु भएको छ। यति बेला मसँग सानो नानी हुनुहुन्छ, हजुरको शुभ नाम? मेरो नाम राशि शर्मा हो, म दापासीबाट आएकी। हजुर, अनि भगवान शिवको पूजा गरियो? गरियो। लाइन बस्यो कि बसिएन? लाइन थोरै बस्नु पऱ्यो। मेरो ग्रान्डमदर म अनि बाबा आएको थियौँ, एन्ड मेरो ग्रान्डमदर ज्येष्ठ नागरिक भएर चाहिँ हामीलाई छिर्न दिनुभयो, तर बाबालाई दिनुभएन, लास्टमा आउनुभयो उहाँ। अनि गर्दा गर्दै त रमाइलो भयो। शिव भगवान् भनेको शिव भगवान्प्रति विश्वास लाग्छ कि लाग्दैन? लाग्छ, धेरै लाग्छ। उहाँले हाम्रो विश्वासलाई पुरा गरिदिने नै भगवान् हो, मलाई धेरै विश्वास छ। थ्याङ्क यू। पक्कै पनि भगवान् शिवप्रति वयस्कदेखि ज्येष्ठ नागरिकदेखि ससाना नानीहरूप्रति पनि भगवान् शिवप्रति आस्था रहेको देख्न सकिन्छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरेका छन्। शिवजी उत्पत्ति भएको रातको नामबाट नामकरण भएको पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको छ। आज
श्रद्धालु भक्तजनहरूले बिहानै नजिकैको नदी तलाउ अथवा खोलामा गएर नुहाई धुवाई गरी चोखो वस्त्र पहिरिएर भगवान शिवको विधिपूर्वक पूजा आराधना र दर्शन गरेका छन्। हामीसँग अहिले एकजना भक्त जुन हुनुहुन्छ, हजुरको शुभ नाम गङ्गा हो। भगवान शिवको पूजा गर्नुभयो? हजुर, दर्शन गरेर आएँ। लाइन बस्नु पर्यो कि परेन? परेन, हामीलाई सजिलै गरे। भगवान शिवको महत्त्व के रहेछ? राम्रो छ, अहिलेसम्म त सबैले हेरिरहेछ, सबैले हेरिरहेछ, रक्षा गरिरहेछ भगवान्ले, त्यही भएर हामी आउँछौँ वर्षौँ नि। पक्कै पनि भगवान शिवले सबैको रक्षा गर्छन् भन्ने एउटा धार्मिक विश्वास रहिआएको छ। र अहिले मसँग अर्को भक्तजन पनि हुनुहुन्छ, बोल्छु भनेर भन्नु भएको छ। हजुरको शुभ नाम? मजना देव सेलुवरून आलेले आहे, परभणी जिल्हा। आणि दर्शनासाठी मुद्दाम आलो तर मी महाराष्ट्रात, महाराष्ट्रामधून। आणि आम्हाला खूप आनंद झाला, जसं म्हणाव तसं महादेव पावला, हीच विनंती बाकी, धन्यवाद। हम लोग हैदराबाद से आए हैं, मेरा नाम रेखा लक्ष्मणराव जोशी है। यहाँ आकर हमको बहुत आनंद मिला है। जय महाकाल, जय पशुनाथ की जय, धन्यवाद। हैदराबाद से आए, हमारा नाम है कमला भाई, हमको बहुत धन्यवाद हो गया। हम हैदराबाद से आए दर्शन के लिए, बहुत धन्यवाद है। सबैभन्दा ठुलो शिव मन्दिर भनेर चिनिने पशुपतिनाथलाई बाहिरी मुलुकबाट सबैभन्दा ठुलो आस्थाका साथ यहाँ पूजा आराधना गर्न आउनुभएको छ। हामी तपाईँहरूलाई पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन गरेर यति झकी झकाउ पारेको पशुपति क्षेत्र परिसरको बारेमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। शिवरात्रिको पक्कै पनि ठुलो महत्त्व छ। जति जति दिन ढल्किँदै गइरहेको छ त्यति त्यति श्रद्धालु भक्तजनहरूको भिडभाड पनि निकै बढ्दै गएको महसुस भइरहेको छ। हामी तपाईँहरूलाई पशुपति क्षेत्रको बारेमा, शिवरात्रिको बारेमा जानकारी गराइ नै रहनेछौँ। अहिले पनि हामी तपाईँहरूलाई केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।